वज्रगुरु पद्मसम्भव भनेको तीन कालको बुद्धहरूको प्रतिनिधिको रूपमा उहाँलाई मानिन्छ। त्यो मान्नु त्यसै मात्रै अन्धभक्त भएर आँखा चिम्लेर मानेको होइन, त्यसको बलियो आधार छ। फेरि वज्रगुरु पद्मसम्भव उहाँ चाहिँ अहिले गुरु परम्परा हुँदै यो जुन तन्त्रयान वज्रयानी गुरु परम्परा छ, यो कहाँबाट कसरी विकास भयो भन्ने सन्दर्भमा भगवान् बुद्धले विभिन्न ठाउँबाट दिनुभएको जुन उपदेशहरू छन्, यो मन्त्रयानहरू विशेष गरेर 84 सिद्ध पुरुषहरूबाट गोप्य रूपमा गुरु परम्परा हुँदै आइपुगेको। भारतवर्षको वज्रयानी महान गुरुहरू सराहपत, इन्द्रबोती, विरूपाद जस्ता महासिद्ध पुरुषहरूले भारतवर्षमा यो वज्रयानीको व्यापक रूपमा प्रचार प्रसार गर्नुभएको थियो। र यी सूत्र तथा तन्त्र उपदेशहरू वज्रगुरु पद्मसम्भवसम्म अटुटमा गुरु परम्परा हुँदै आइपुगेको विशुद्ध गुरु परम्परा हो यो वज्रयानी चाहिँ। र निङ्मा परम्परा भनेको हिमाली भोट क्षेत्रमा सबैभन्दा पहिलो विकास भएको बौद्ध परम्परालाई निङ्मा परम्परा भनेर भनिन्छ। प्राचीन निङ्मा परम्परामा पनि गुरुले शिष्यलाई दीक्षा दिने जुन दीक्षान्त प्रकरणहरू छ, त्यो पद्धति 3 किसिमको हुन्छ भनेर भनिएको छ। धर्मकाय तहबाट प्रदान गरिने जिनहरूको बोध प्रसारण भन्ने हुन्छ यो चाहिँ, यसलाई गेलवा गोङ्ग्यु भन्छ लामाहरूको भाषामा। त्यसपछि सम्भोकाय अवस्थाबाट प्रदान गरिने विद्याधारहरूको साङ्केतिक प्रसारण भनियो जिन्दायु भनेर भनिन्छ। निर्वाणकाय तहबाट प्रदान गरिने श्रोताहरूको श्रवण परम्परा भनेर भनिन्छ। यो 3वटा बुद्धलाई वज्रयानी सिद्धान्त अनुसार 3वटा दृष्टिबाट बुद्धलाई बुझ्ने बुझाइ 3वटा दृष्टिकोणमा विभाजन छ। धर्मकायको रूपमा बुझ्ने दृष्टि, सम्भोकायको रूपमा बुझ्ने दृष्टि र निर्वाणकायको रूपमा बुझ्ने दृष्टि। अहिले जति पनि बुद्धलाई बुझ्ने र बुद्धको बारेमा चर्चा र परिचर्चा गरिरहेको छ, निर्वाणकाय बुद्धको रूपमा मात्रै चर्चा परिचर्चा गरिरहेको छ। वास्तवमा धर्मकाय बुद्ध, सम्भोकाय बुद्धको रूपमा व्याख्या विश्लेषण गर्ने यो गम्भीर विषय पनि यो गुह्य तन्त्रसँग सम्बन्ध भएको हुँदा कतिपय उपदेशहरू, कतिपय ज्ञानको दीक्षाहरू औपचारिक रूपमा सार्वजनिक रूपमा प्रदान गर्ने र प्रचार गर्ने प्रसारण गर्ने आज्ञा अनुमति हुँदैन। गुरुले पनि योग्य शिष्यहरूलाई सीमित दीक्षा र दीक्षान्त प्रकरणबाट विकास हुँदै आएको गोप्य गुह्य तन्त्रको परम्पराहरू छ। यो कुराहरू बुझ्न नसक्दाखेरि यसको गलत व्याख्या गर्ने, यसको गलत टिका टिप्पणीहरू गर्ने यो चाहिँ भइरहेको हामीले पाइन्छौँ। त्यसै गर्दा यसको तात्विक अर्थ यही हो भनेर चाहिँ हामीले खुलेर यसको व्याख्या विश्लेषण गर्नको लागि गुरु शिष्य परम्परा, गुरु कल्याण मित्रको आज्ञा अनुमति चाहिन्छ। कुनै पनि गुरु कल्याण मित्रले आज्ञा अनुमति प्रदान नगरेको कुरालाई सार्वजनिक गर्नु हुँदैन। जस्तै हिन्दू धर्ममा पनि योग्य शिष्यलाई एउटा दक्ष गुरुले दिनुभएको उपदेश, उसले गुरुको आज्ञा अनुमति अनुसार साधना गर्ने परम्परा छ। कतिपय यो गोप्य चाहिँ योग, ध्यान, तपस्या गर्ने यो विधिहरू छ। यो योग्य शिष्यहरूलाई सीमित दीक्षा दिने प्रकरणहरू छ। पछिल्लो समयमा यो विभिन्न चाहिँ ध्यान र यो योग र अभ्यास गर्ने, तपस्या गर्ने यो विधिहरू चाहिँ अलि सार्वजनिक गर्ने, जनमानसमा खुलिआम चाहिँ यसको प्रचार गरेको कारणले गर्दाखेरि पनि कतिपय कुराहरूमा राम्रै प्रगति पनि भएको छ, कति कुराहरूमा विकृति पनि सिर्जना भएको छ। त्यस्तै बौद्ध धर्मको तन्त्र र वज्रयानी बौद्ध परम्परामा पनि विभिन्न प्रकारको टिका टिप्पणीहरू छ। यसको चाहिँ बहस गर्ने, यो विषयमा चाहिँ यसको प्रतिक्रिया दिनको लागि पनि गुरु कल्याण मित्रको आज्ञा अनुमति बिना यो कुरालाई चाहिँ सहजै रूपमा चाहिँ खुलिआम यसलाई व्याख्या विश्लेषणमा लैजानु पनि मिल्दैन। र यसो भनिरहँदाखेरि यो कुरालाई यो गोप्य हो, यो एकदमै गम्भीर हो, यो एकदमै यो व्यापक हो, यो गहिरो गम्भीर विषय हो, यो गोप्य गुह्य तन्त्र हो भनेर लुकाएर राख्ने विषय मात्रै पनि होइन। फेरि किनभने जसले यसको साधना गर्छ, बुद्ध धर्ममा अध्ययन गर्ने पाटो र अभ्यास गर्ने पाटो 2 प्रकारको पाटो हुन्छ। यसलाई बुझ्नु आवश्यक छ। हामी सम्पूर्ण चाहिँ बौद्ध धर्मावलम्बीहरू
र बुद्ध शिक्षा प्रेमीहरूले बुद्ध धर्मको अभ्यासको पाटो बुद्ध धर्म नमान्ने व्यक्तिले पनि धर्म अभ्यास नगर्ने व्यक्तिले पनि बुद्धको बारेमा अध्ययन गर्न सकिन्छ। बुद्धले दिनुभएको उपदेशहरूको बारेमा अध्ययन गर्न सकिन्छ। बुद्धले दिनुभएको 84,000 धर्म उपदेशहरूको अध्ययन गर्न सकिन्छ। त्यो अध्ययनको एउटा पाटो अहिले तपाईहरू हामीले बुझ्न सक्ने उदाहरण के छ भने पश्चिमी मुलुकमा बसोबास गर्ने अधिकांश चाहिँ शिक्षा प्रेमीहरूले बुद्धको शिक्षा र बुद्धले कस्तो प्रकारको शिक्षा दिनुभयो भनेर त्यसको अनुसन्धान गर्ने, रिसर्च गर्ने, अध्ययन गर्ने, त्यसबाट थुप्रै किताबहरू लेख्ने विद्वानहरू छ। तर उनीहरूले एक दिन पनि घरमा लामा ल्याएर लगेर धुमा पनि पढेको छैन, घरमा एउटा लुङ्गा पनि टाँसेको छैन, एउटा माला पनि जमेको छैन, घरमा एउटा बुद्धको फोटो टाँसेर नमस्ते पनि गर्दैन। त्यस्तो मान्छेले किताब युनिभर्सिटीमा पढाउने किताब चाहिँ त्यस्तै मान्छेले लेखेको छ। फेरि त्यो अध्ययनको पाटो हो। त्यो चाहिँ अब अभ्यासको पाटोसँग जोडेर हेर्दाखेरि अभ्यास त्यो अध्ययनको विषय फरक पाटो। अब अभ्यास गर्नको लागि हामी बुद्ध धर्मसँग त्रिरत्नको शरणमा गएर शरणशील लिएर गुरु शिष्य दीक्षा दीक्षान्त प्रकरणबाट अभ्यास गर्नुपर्छ त्यसको। अनि मात्रै बल्ल चाहिँ त्यसबाट प्राप्त हुने परिणामहरू, त्यसबाट प्राप्त हुने लाभहरू हामीलाई पूर्ण रूपमा प्राप्त हुँदै जान्छ। त्यसको लागि अभ्यास चाहिन्छ। अध्ययनबाट प्राप्त भएको अनुभव र अभ्यासबाट प्राप्त भएको अनुभव फरक विषय हो, एकदम फरक विषय हो। त्यो कुनै व्यक्ति आफूले अनुभव गरेको हुन्छ, आनन्दको अनुभव गरेको हुन्छ, तर त्यो आफूले अनुभूति गरेको आनन्दलाई शब्दमा उतार्न सक्दैन। त्यसलाई बाहिर चाहिँ व्यापक रूपमा उसले चाहिँ शब्दमा उसले चाहिँ प्रस्तुत गर्न सक्दैन। त्यो जस्तै मुख नबोल्ने लाटो मान्छेले गुलियो चाहिँ खुदो चाट्यो भने उसले खुदो गुलियो भएको अनुभूति गर्छ, तर उसले शब्दमा उतार्न जानेको हुँदैन। हो, अध्ययन नगर्ने अभ्यास गर्ने मान्छेलाई त्यस्तो प्रकारको अनुभूति हुन्छ। हाम्रो कयौँ चाहिँ हिमाली क्षेत्रमा स्कुल भनेको मुखै नदेखेको भक्तहरू हुनुहुन्छ। कहिले पनि स्कुलमा गएर पठन पाठन भनेको कुराको चाहिँ सँग सम्बन्धै नभएको व्यक्तिहरू, तर धर्मको अभ्यासमा धेरै उचाइमा पुगेको, धेरै गहिराइमा पुगेको त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। किनभने उसको अनुभव छ, उसले अभ्यास गरेर प्राप्त भएको जुन अनुभूति छ, त्यो अनुभूतिलाई यदि शब्द शैली र कविता रचना गर्ने व्यक्तिले कवितामा शब्द शैलीमा उतार्ने हो भने, त्यस्तो स्कुल नपढ्ने व्यक्तिले धर्म अभ्यास गरेर प्राप्त भएको त्यो अनुभूति त्यसरी शब्द शैलीमा उतार्ने हो भने त्यो युनिभर्सिटीमा पढाउने मान्छेले लेखेको भन्दा पनि कयौँ गुणा धेरै किताबहरू निस्किन्थ्यो होला सायद। तर त्यो शब्द शैलीमा उतारेर प्रकाशनमा ल्याएर चाहिँ प्रचारबाजी गर्ने कुरा नभइकन आफ्नो जीवन सार्थक बनाउने, जीवनलाई जीवनमय बनाउने, जीवन अर्थपूर्ण बनाउने साधना र विधि पद्धतिमा आधारित भएको हुनाले यसलाई हामीले चाहिँ साधनाको अभ्यास गर्ने पाटोको रूपमा हेरेको छ। हामीले आज यो पूजा गरिरहेको छ, यो पूजाबाट केही कुराहरू बुझ्ने, देखेर सिक्ने, सुनेर सिक्ने, अध्ययनको विषय पनि केही हुन्छ भने विशेष यो चाहिँ अभ्यासको पाटोबाट हामीले चाहिँ यो पूजाको चाहिँ आयोजना गरिएको छ। यो पूजा चाहिँ अध्ययनभन्दा पनि अभ्यासलाई प्राथमिकता दिएर आयोजना गरेको पूजा हो। त्यसरी गुरु परम्परा अनुसार र आफ्नो दृष्टि मति क्षमता अनुसार बुद्धले शिक्षा दिने पद्धति र बुद्धलाई बुझ्ने विधिहरू पनि फरक फरक रहेको छ। अब यो तन्त्रयान भनौँ, अहिले यो वज्रयानको विकास कसरी भयो भन्ने सन्दर्भमा बुद्ध शाक्यमुनि स्वयं निर्माणकाय रूप धारणा गरेर मलय पर्वतमा उहाँले देशना गर्नुभएको तन्त्र उपदेशहरू, यस्तै प्रकारले बुद्ध शाक्यमुनि स्वयंले अमरावतीमा दिनुभएको कालचक्र तन्त्रहरू जस्तो चक्र सम्भारको तन्त्रहरू, बुद्ध शाक्यमुनि स्वयंले प्रतिपादन गर्नुभएको तन्त्रको उपदेशहरू छ। त्यस्तै विभिन्न ठाउँहरूमा योग्य शिष्यहरूलाई सीमित दिनुभएको गुह्य तन्त्रको उपदेशहरू व्यापक रूपमा बुद्धले दिनुभयो। त्यसरी गुरु परम्परा हुँदै बुद्धको विभिन्न रूपहरू छ। बुद्धको
सम्भोकायको रूप धारणा गरेको बुद्ध वज्र सातो दोर्जे सेम्पा। बुद्ध वज्र सातोले भारतवर्षको बौद्ध गुरु गरब दोर्जे प्रिय वज्रलाई महाशान्ति तन्त्रहरूको अभिषेक दिनुभयो। त्यसपछि आगम र निर्देशनहरू प्रदान गर्नुभएको थियो। बुद्ध स्वयंले निर्माणकायको रूप धारणा गरेर कसलाई उपदेश दिनुभयो भन्दाखेरि प्रिय वज्र गरब दोर्जेलाई उपदेश दिनुभयो, अभिषेक दिनुभयो, आगम दिनुभएको, निर्देशन दिनुभयो। त्यसपछि प्रथम मानव गुरु भनौँ यो मानव धरतीमा बुद्ध यो वज्रयानी परम्परालाई व्यापक रूपमा चाहिँ गरब दोर्जे अथवा प्रिय वज्रबाट मञ्जुश्री मित्र जाम्बल सेङ्यान भनिन्छ। मञ्जुश्री मित्र र श्री सिंह हुँदै वज्रगुरु पद्मसम्भवसम्म आइपुग्यो यो परम्परा चाहिँ। वज्रगुरु पद्मसम्भवसम्म एकदमै खाँटी चोखो अमृतको रूपमा वज्रगुरु पद्मसम्भवले पूर्ण रूपमा प्राप्त गरे यो परम्पराहरू, यो दीक्षा परम्परा। वज्रगुरु पद्मसम्भव त्यस्तै गरेर मलय पर्वतमा पञ्चश्रेष्ठ पुरुषहरूको अनुरोधमा वज्रपाणीले दिनुभएको उपदेशहरू, राजा इन्द्र बोधीले प्राप्त गरेका उपदेशहरू पनि वज्रगुरु पद्मसम्भवसम्म अविच्छिन्न रूपमा आइपुगेको विशुद्ध गुरु परम्परा हो। अब भगवान् बुद्धको उपदेशहरू को अधिपति गुरु रिम्पोछे को हो त भन्दाखेरि भगवान् बुद्ध स्वयं आफैले सूत्र तथा तन्त्रहरू धेरै उपदेशहरूमा वज्रगुरु पद्मसम्भवको विषयमा भविष्यवाणी गर्नुभएको छ। पद्मसम्भवको आगमन हुने विषयमा मगध देशमा गर्नुभएको देशना सूत्रान्त अनुसार भिक्षु आनन्दले भगवान् बुद्धलाई जिज्ञासा राख्नुभयो। हजुरको अनुपस्थितिमा कसले अन्धकारमय संसारलाई धर्मरूपी उज्यालो फैलाउँछ भनेर बिन्ती चढाउनुहुन्छ। हो त्यति बेला भगवान् बुद्ध भन्नुहुन्छ म यहाँबाट अलग भए तापनि उडियानको उत्तर पश्चिम दिशामा धानकोशको सागर द्वीपमा कमल केसरबाट एक सर्वोत्तम पुरुष उत्पन्न हुनेछ भनेर भगवान् बुद्धले मगध देशमा दिनुभएको उपदेशमा दिनुभयो भविष्यवाणीको रूपमा। त्यस्तै मञ्जुश्री मायाजाल तन्त्रहरू जस्तो ग्रन्थहरूमा पनि थुप्रै भविष्यवाणीहरू पाइन्छ। उडियान दानकोशको तलाउमा उत्पन्न हुनु कमलको फुलमा उत्पन्न हुनुभएको वज्रगुरु पद्मसम्भवले तान्त्रिक उपदेशहरूको अभ्यासबाट अनगिन्ती आश्चर्यजनक सिद्धिहरूद्वारा लोकको हित र कल्याण गर्नुभएको थियो। त उहाँको प्रमुख सिद्धिहरू प्रदर्शनका बेलाका फरक फरक नामहरू छन्, जसलाई गुरु छन्गे भनेर गुरु बचेको फरक फरक नाम र फरक फरक रूपहरू धारणा गर्नुभएको पाइन्छ। त उडियानको राजगद्दीमा आरोहणमा देखिएको उहाँको लीलाहरूको आधारमा वज्रगुरु पद्मसम्भवलाई चाहिँ पद्मराज गुरु पेमा ग्याल्बो भनेर पनि सम्बोधन गरिन्छ। त्यस्तै गरे गुरु पेमा जुने, गुरु पेमा थेटोङचल, गुरु सेङ्गे ढाडोक भने जस्तो, अनि गुरु लोदेन छोक्से भने जस्तो, गुरु दोर्जी टोले भने जस्तो, गुरु हिम वेसर, यसरी गुरुको फरक फरक नामहरू फरक फरक लीला प्रदर्शन गर्नुभएको अनुसारको फरक फरक नामबाट गुरुलाई सम्बोधन गरिन्छ। वज्रगुरु पद्मसम्भवले उडियान, पञ्चाली, चितवन, भेदमसान, गीतकोट पर्वत, मगध, सरुवा र नेपालको हरिसी लगायतको स्थानहरूमा ध्यान गर्नुभएर तपस्या गर्नुभएर हृदय शक्तिहरू अलौकिक शक्तिहरू उहाँले प्राप्त गर्नुभएको थियो। वज्रगुरु पद्मसम्भव र उहाँको गुरुहरू को हुनुहुन्थ्यो त भन्दाखेरि भिक्षु आनन्द, गोमादेवी, गुह्य ज्ञान टागिनी, अनि प्रभाहस्ती, धान संस्कृत, रोम्बु गुह्य, श्री सिंह जस्ता अष्ट विद्याधारहरू उहाँको मूल गुरुहरू। त्यस्तै गरी आर्य नागार्जुन पनि वज्रगुरु पद्मसम्भवको गुरु हुनुहुन्छ। वज्रगुरु पद्मसम्भवले काठमाडौँ नेपालको फर्पिङमा असुर गुफामा पनि
महामुद्राको विद्याधार प्राप्त गर्नुभएको थियो। उहाँले साधना गरिरहनु भएको अवस्थामा काठमाडौँ उपत्यकामा स्थानीय देवी देवताहरूले चाहिँ विघ्न बाधा पुर्याउने अवस्था देख्नुभयो। असिना झार्ने, पानी पर्ने, पहिरो जाने, बाढी आउने, त्यस्तो खालको सङ्केतहरू देख्न थालिसकेपछि उहाँले चाहिँ इष्टदेव वज्रकिलयको साधना विधिबाट ती सबै स्थानीय देवी देवताहरूलाई नियन्त्रणमा ल्याउनु भयो। सबैलाई उहाँले नियन्त्रणमा ल्याउनु भएर उहाँले चाहिँ महामुद्राको विद्याधार प्राप्त गर्नुभयो। र त्यस बेला वज्रगुरु पद्मसम्भव गुरु रुम्बोछे काठमाडौँको शेषनारायण गुफामा ध्यान बसेर ज्ञान प्राप्त गरेर बसिरहनु भएको अवस्थामा भोटको राजा 8औं शताब्दीमा भोटको राजा ठिसौँ देवचन्दले उहाँलाई निम्तो गर्नुभयो। भोटको राजा ठिसौँ देवचन्दको निम्तोमा गुरु रुम्बोछे भोटमा आगमन हुने वचन दिनुभयो। त्यसपछि हिमाली क्षेत्रमा वज्रगुरु पद्मसम्भवको आगमनको सुरु हुन्छ अनि भोटमा वज्रगुरु पद्मसम्भवको आगमनले बुद्ध धर्म र दर्शनले छुट्टै प्रकारको रूप धारणा गर्छ। स्थानीय संस्कार, स्थानीय रहनसहन, रीतिथितिहरूको प्रभावले पनि बुद्ध धर्म र शिक्षाले फरक रूप धारणा गर्नु स्वाभाविक कुरा हो। त्यसकारणले जापानमा विकास भएको बुद्ध धर्म संस्कार शैली, कोरियामा विकास भएको बुद्ध धर्म संस्कार, चीनमा विकास भयो, विभिन्न देशमा बुद्धको धर्म शिक्षा विकास भयो, फरक फरक शैलीमा विकास भयो। त्यो त्यहाँको स्थानीय संस्कार र स्थानीय रहनसहन रीतिथितिहरूको प्रभाव परेको देखिन्छ। त्यसले मैले अघि भने जस्तै जुन संस्कार मानव कल्याणमा आधारित छ र जुन धर्म, जुन संस्कार, जुन रीतिथिति अहिंसा परम धर्मको सिद्धान्तमा अनुकूल त छ भने त्यस्तो संस्कार, त्यस्तो रीतिथिति, त्यस्तो प्रकारको रहनसहनलाई बुद्धको धर्म दर्शनसँग जोडेर विकास भएको हो। त्यस कारणले गर्दाखेरि त्यो बुद्ध धर्मको दर्शन र शिक्षा ठाउँ अनुसार फरक फरक र फरक फरक तरिकाले विकास भएको कारण पनि यही हो। जुन संस्कार, जुन शैली, जुन परम्परा अहिंसा परम धर्म सिद्धान्तमा आधारित छ, बहुजन हिताय बहुजन सुखायको परम्परा अनुकूल त छ भने त्यो संस्कारलाई अनुसरण गर्दा केही फरक पर्दैन। यो धर्मको परम्परा हामीले गर्न मिल्दैन भन्ने छैन। यसरी नै बुद्ध धर्ममा अहिले हेर्नुभयो भने बुद्ध धर्मभित्र गणपति पूजा गर्ने विधि पाइन्छ, गणेश भगवानको पूजा गर्ने विधि पाइन्छ, शिवजीको पूजा गर्ने विधि पाइन्छ। त्यस्तै गरेर थुप्रै चाहिँ सरस्वती पूजा गर्ने विधिहरू पाइन्छ। यो के हो चाहिँ जो चाहिँ अहिंसा परम धर्म सिद्धान्त अनुकूल छ, जो चाहिँ बहुजन हिताय बहुजन सुखाय सिद्धान्त अनुकूल त छ भने त्यो कुनै पनि परम्परा, कुनै पनि धर्म, कुनै पनि संस्कार अनुकूल त गयो तापनि त्यसलाई बुद्ध धर्म अनुसार त्यसलाई बुद्ध धर्मको परम्परामा समावेश गरेर अभ्यास गर्दाखेरि त्यसरी केही पनि हानि नोक्सानी गर्दैन। त्यसरी बुद्ध धर्मको विकास भयो। अब मैले अघि भनेको प्रसङ्ग यो लामावाद भन्ने शब्दलाई हामीले चाहिँ कसरी बुझ्नु पर्यो भने यो बुद्धको विशेषता हो। लामावाद भनेको पछिल्लो समयमा जन्मदेखि मृत्युसम्मको कर्मकाण्ड गर्ने एउटा पुरोहितको रूपमा बुझ्न थाल्यो लामालाई। अनि त्यो लामा चाहिँ घरमा बोलाएर पढाउनेहरूलाई लामा मान्नेहरू भनेर चाहिँ छुट्याउन थाल्यो। छुट्याउन भन्दा पनि मानिसको चाहिँ एउटा मनस्थिति त्यस्तो प्रकारको एउटा मनोविज्ञानको विकास भयो। लामावादी, लामा मान्ने र लामा नमान्ने भन्ने जस्तो त्यो वाद भन्ने शब्द के हो भने अब एउटा यो समूहको विकास भयो नि त्यहाँको चाहिँ यो वाद त्यो वाद भन्ने वाद भनेको के हो त्यहाँ त अलिकति फरक तरिकाले छुट्याउने विभेद गर्ने कुरा आयो त्यहाँ त। त्यसै गर्दाखेरि लामालाई कर्मकाण्डको रूपमा चाहिँ जन्म मृत्यु संस्कारमा लामालाई प्रयोग गर्ने, पुरोहितको रूपमा प्रयोग गर्ने एउटा संस्कार भइसकेपछि यो लामा पढाउने संस्कारको विकास भएको जतिलाई लामावाद भनेर बुझ्ने जस्तो पनि विकास भयो। र पछिल्लो समयमा जति पनि हिमाली क्षेत्रमा विकास भएको यो लामा
भोट भाषामा ल मा भन्छ, फरक त्यो शब्द नै अलग अलग छ, ल मा भन्छ। अनि त्यस्तै गरी गुरुङ समुदायको गुरुङहरूको भाषामा त लम भन्छ, फेरि सँगै जोडेर उच्चारण गरिन्छ। यो लामा भने चाहिँ कहाँबाट भयो त फेरि भन्दाखेरि पछि चाहिँ यो खस समुदायसँग नजिक हुँदै जाँदाखेरि हामीले बोल्ने शब्दहरू उहाँहरूले चाहिँ लिपिमा उतार्ने काम गर्यो। हाम्रो त्यति बेला लिपिको चाहिँ विकास भएको थिएन, हामीमा एउटै मात्र लिपि थियो, त्यो के थियो भन्दाखेरि लामा लिपि थियो, भोट लिपि थियो। हिमाली क्षेत्रमा भोट लिपिभन्दा पहिले त अरू कुनै पनि लिपि नै थिएन। अहिले जति पनि हामीले जति दाबी गरे पनि यो लिपिहरू त सबै हिजो अस्ति बनेको लिपिहरू हो, त्यो भोट लिपि मात्र थियो। जब जब यो खसहरू ब्राह्मणहरू समुदायसँग नजिक हुँदै गइसकेपछि हाम्रो संस्कार रीतिथिति धेरै कुराहरू चाहिँ देवनागरी लिपिमा उतार्ने काम भयो। देवनागरी लिपिमा उतार्ने काम भएपछि लमलाई लामा बनाइदियो। अनि त्यसरी चाहिँ यो शब्द चाहिँ अब भ्रंश भएर यो शब्द चाहिँ के भयो भन्दाखेरि लामा। अहिले त लमा भन्यो भने त के हो अब लामा भन्यो भने बरु सबैले बुझ्ने भएको। जुन शब्द चाहिँ बिग्रियो त्यो शब्द चाहिँ सबैले बुझ्ने खालको शब्द बन्यो। जुन शब्द चाहिँ ओरिजिन वास्तव यथार्थ जुन छ ओरिजिन छ त्यो चाहिँ झन् कसैले बुझ्ने कसैले नबुझ्ने भएको। त्यस्तो खालको दुर्भाग्य भन्नुपर्छ त्यसलाई। त्यसै गर्दाखेरि लामा भन्ने शब्द चाहिँ पछिल्लो समयबाट विकास भयो। जस्तै गुम्बा भन्ने शब्द जस्तै हो, हाम्रो छेउमा गुम्बा भन्ने शब्द छैन। गुम्बा हाम्रो चाहिँ गन्पा छ, गन्पा है। अहिले गुरुङ समुदायमा खोइबौँ भनेको छ नि, यो पनि पछि उच्चारण गर्दै उच्चारण बिग्रिन्छ। मान्छे चाहिँ पहिलाको मान्छेहरूको भाषा बोल्ने र अहिलेको मान्छेहरूको भाषा बोल्ने उच्चारणमा चाहिँ त्यो फरक हुँदै जान्छ। पछिको नयाँ भाषाहरूको प्रभाव पर्दै जान्छ नि, त्यसले उच्चारण बिगार्छ। त्यसै गर्दै गुम्बा भन्ने शब्द पनि हिमाली क्षेत्रको हाम्रो चाहिँ गन्पालाई खस चाहिँ ब्राह्मणहरूको चाहिँ अहिलेको देवनागरी लिपिमा उतार्दै त्यो पनि शब्द अभिभ्रंश भएर चाहिँ गुम्बा हुन गयो। अहिले गुम्बा भन्यो भने सबैले बुझ्छ। गन्पा आधा नार गन्पा लेख्यो भने आधीले बुझ्छ, आधीले बुझ्दैन। त्यो पछिल्लो समयमा शब्दै अभिभ्रंश भएर चाहिँ विकास भएको शब्द चाहिँ व्यापक रूपमा सबैले बुझ्ने शब्द बन्यो। जुन पहिलो जुन शब्द छ त्यो शब्द चाहिँ झन् के भयो, दुर्भाग्यवश कसैले बुझ्ने कसैले नबुझ्ने भइगयो। त्यही कारण लामावाद भन्यो भने लामा भन्ने शब्द गलत पछि समयमा विकास भएको शब्द हो। त्यसलाई वास्तवमा लमा भन्ने शब्द हो। लमा भन्ने शब्द चाहिँ संस्कृत भाषाको गुरु शब्दको व्याख्या विश्लेषण धार्मिक सिद्धान्त अनुसार, धार्मिक दृष्टि अनुसार त्यसको फरक आफ्नो पाटोले व्याख्या विश्लेषण गरिन्छ। बौद्धहरूले बौद्ध दर्शन सिद्धान्त अनुसार गुरु शब्दको व्याख्या गरिन्छ। हिन्दू वैदिकहरूले वैदिक दर्शन अनुसार गुरु शब्दको व्याख्या विश्लेषण गरिन्छ। त्यस्तै गरेर अन्य धर्महरूमा पनि त्यस्तै हो हैन, आफ्नो धर्म दृष्टि दर्शन अनुसारको फरक तरिकाले। तर गुरु भन्ने शब्द चाहिँ के हो, लमा हो। त्यसरी हामीले बुझ्न आवश्यक छ। अनि हिमाली क्षेत्रमा विकास भएको बौद्ध धर्म चाहिँ लामावाद भनेको चाहिँ शब्द चाहिँ हामीले अलिक विचार गर्नुपर्ने छ। यो लामावाद होइन, यो बुद्ध सिद्धान्त अनुकूल हो। अनि यो चाहिँ टिबेटन संस्कार भन्न थालेको। यसको मैले धेरै ठाउँमा स्पष्टीकरण पनि दिँदै आएको छु। यो भोट परम्परा हो। तिब्बत भन्ने शब्द चाहिँ पछिल्लो समयबाट विकास भयो। यो भोट समूहभित्र, भोट समुदायभित्र चाहिँ को पर्यो त भन्दाखेरि गुरुङ समुदाय पनि भोट समुदायभित्र पर्छ। गुरुङ, तामाङ, थकाली, शेर्पा, मनाङ्गे, माथि उपर मुस्ताङमा बस्नेदेखि लिएर डोल्पा, हुम्ला, जुम्लादेखि लिएर हामी सबै के हो, भोट समुदायको। हाम्रो माउ भाषा भनेको भोट भाषा हो। जसले होइन भनेर दाबी गरे तापनि त्यो कहीँ पनि चाहिँ लुक्ने छुक्ने ठाउँै छैन। ढुक्कको साथ चाहिँ हाम्रो माउ भाषा भनेको भोट भाषा नै हो। र हाम्रो आधार भनेको के हो भने हामीले बोल्ने भाषा चाहिँ को लवाज चाहिँ के हो, त्यो चाहिँ त्यो भोट भाषाबाट विकास हुँदै आएको भाषा हो। त्यसले गर्दाखेरि यो तिब्बत भन्ने चाहिँ पछिल्लो समयबाट विकास भएको हो, भोट हो। भोट भन्नाले अब उहिले त छुट्टै राज्य व्यवस्थापन थियो। पछिल्लो समयबाट चाहिँ अब चिनले कब्जा गर्यो, एकीकरण गर्यो। त्यसपछि बिस्तारै चाहिँ भोट भाषा चाहिँ शरणार्थीको रूपमा चाहिँ ठुल्ठुलो गुरुहरू, ठुल्ठुलो व्यक्तिहरू चाहिँ नेपाल भारततर्फ चाहिँ आउनुभयो।
त्यसपछि यी भोटमा विकास भएको बौद्ध धर्म र यो संस्कृति छ। यो चाहिँ हिजो भोट र हिमाली क्षेत्रमा मात्रै सीमित थियो भने जब चाहिँ यो 1959बाट चाहिँ प्रवासको रूपमा आउनु भएपछि यो चाहिँ के भयो, लोकप्रिय भयो। यो झन् पूर्वमा भन्दा पनि पश्चिमी मुलुकमा यसको व्यापक चाहिँ विकास भयो। अहिले ठुल्ठुलो गुरुहरू भोटबाट शरणार्थी भएर आउनुभयो, त ती गुरुहरू आउनु नभएको भए आज पश्चिमी मुलुकमा बुद्ध धर्म दर्शनको विस्तार व्यापक पठन पाठन हुने थिएन, यो सम्भव नै थिएन। अहिले बुद्ध धर्म दर्शन शिक्षा कति ठुल्ठुलो विश्वविद्यालयहरूमा पठन पाठन हुन्छ भने यो ती गुरुहरूको कृपा हो, ती गुरुहरूको कारणले गर्दाखेरि भयो। किन दर्शनको ज्ञाताहरू, बुद्ध शिक्षाको ज्ञाताहरू, हिजो हाम्रो पुर्खाहरू लामा विधि सिक्नको लागि, यही ज्ञान सिक्नको लागि महिना दिन हिँडेर रासन पानी बोकेर ज्ञान सिकेर आउनु पर्थ्यो भने पछिल्लो समयमा ती ज्ञान सिकाउने ठाउँको मूलको गुरुहरू स्वयं आफै हाम्रो आँगनमा आउनुभयो। स्वयं उहाँहरू नै हाम्रो ठाउँमा आउनुभयो। त्यसपछि हामीलाई सजिलो भयो, सुविधा भयो। त्यसपछि हामीले सजिलैसँग धेरै दर्शनको कुराहरू, शिक्षाको कुराहरू अध्ययन गर्ने, अभ्यास गर्ने अवसर प्राप्त भएको कारणले गर्दाखेरि यसमा धेरै परिमार्जन भयो, धेरै छिटो विकास भयो, परिवर्तन आयो। त्यसरी परिमार्जन र विकास हुने क्रममा थकाली समुदायमा पनि धेरै भएको छ, परिमार्जन भएको छ। तामाङ समुदायमा पनि धेरै परिमार्जन भएको छ। शेर्पा समुदायमा हेर्ने हो भने धेरै परिमार्जन भएको छ। डोल्पा हुम्ला जुम्लामा हेर्ने हो भने धेरै ठुलो परिमार्जन भएको छ। यो केही वर्षभित्र, यो 50 दशकभित्र, यो 5 दशकभित्र चाहिँ ठुलो शिक्षा भनिन्छ। गुम्बामा पनि के हो भने विश्वविद्यालय तहको चाहिँ शिक्षाहरू पठन पाठन गर्ने केन्द्रहरूको विकास भइसकेको छ। यस्तो भइरहँदाखेरि बुद्ध धर्म र दर्शन शिक्षा विश्वव्यापी रूपमा यसको केन्द्र, अध्ययन अनुसन्धानको केन्द्रहरू स्थापना भएर व्यापक रूपमा विस्तृत रूपमा फैलिरहेको बेलामा हामी यसलाई एकल आफ्नो एउटा सानो चाहिँ आफ्नो एउटा समुदायमा मात्रै सीमित, आफ्नो एउटा जातिभित्र मात्रै सीमित, एउटा समुदायभित्र मात्रै सीमित तुलना गरेर चाहिँ यसलाई चाहिँ त्यो हेर्ने हो भने, त्यस्तो दृष्टिले बुझ्ने, त्यसलाई अगाडि बढाउने हो भने यसको विकास हुन सक्दैन, यो सङ्कुचित हुन्छ। त्यसै गर्दा यसमा थोरै आफ्नो ठाउँ परिवेशको संस्कारको प्रभाव पर्नु स्वाभाविक कुरा हो। जुन समुदायभित्र यसको विकास भयो त्यो समुदायको रहन सहनको थोरै प्रभाव पर्नु पनि स्वाभाविक विषय हो। यसरी चाहिँ यसलाई चाहिँ टिबेटन संस्कार भने पनि, गुरुङ संस्कार भने पनि, मनाङ्गी संस्कार भने पनि, थकाली संस्कार भने पनि सबै संस्कारको थोरै प्रभाव पर्छ। जुन समुदायमा यसको विकास भयो त्यो समुदायको अलिअलि संस्कारको विकास हुन्छ, त्यहाँ प्रभाव पर्छ। तर बुद्धको मूल दर्शन शिक्षा र पद्धति छ, त्यसमा कति पनि त्यसमा चाहिँ आँच आउने काम हुँदैन। फेरि त्यसमा आँच आयो भने के हुन्छ भने बुद्ध धर्मको दर्शन विधि पद्धति छ, त्यो चाहिँ ओझेलमा पर्ने काम हुन्छ। त्यो चाहिँ विश्वव्यापी रूपमा अगाडि बढिरहेको बुद्ध चाहिँ यो चाहिँ यसलाई दर्शनको रूपमा, जीवन पद्धतिको रूपमा बुझ्ने, अभ्यास गर्ने जुन प्रणालीको विकास भएको छ, यो मानव समाजमा नितान्त आवश्यक छ। जबसम्म बुद्ध शिक्षा र बुद्ध दर्शनको विकास हुँदै जान्छ तबसम्म चाहिँ यो समाजमा, यो मानव समाजमा चाहिँ अहिंसाको विकास हुँदै जान्छ, शान्तिको विकास हुँदै जान्छ, अनि मानवहरूले मानवताको पहिचान हुन्छ, जीवनलाई जीवनमय बनाउने तरिकाको विकास हुन्छ, संस्कारको विकास हुन्छ। यसको लागि बुद्ध शिक्षाको आवश्यक छ, बुद्ध दर्शनको अभ्यास, बुद्ध दर्शनलाई अभ्यास गर्ने संस्कारको आवश्यकता छ। यसरी हामीले आफ्नो बुद्ध धर्म दर्शन शिक्षालाई अभ्यासको रूपमा ढाल्न सक्यौँ भने त्यो झन् प्रभावकारी हुन्छ। अब यो अध्ययनको मात्रै सीमित गरिदियो भने के हुन्छ भने किताब लेख्ने मान्छेहरू कयौँ छ। मैले अघि पनि उदाहरण दियो, बुद्धको जीवनी लेख्ने व्यक्तिहरू, बुद्धले दिनुभएको आर्य अष्टाङ्गिक मार्गको बारेमा यति मोटो किताब लेख्ने मान्छेहरू छ। आर्य अष्टाङ्गिक मार्गको बारेमा किताब लेख्ने मान्छे छ, तर त्यो मान्छेले के हुन्छ, उसले पञ्चशील भनेको पालना गरेकै छैन, उसले चोरी पनि गरेको हुनसक्छ, उसले बेविचारी पनि गरिरहेको छ, अनि उसले हिंसा पनि गरिरहेको छ, उसले कुखुरा काटेर पनि खाइरहेको छ,
त्यस्तो मान्छेले चाहिँ आर्य अष्टाङ्गिक मार्गको चाहिँ यति मोटो किताब लेखेर त्यो किताब युनिभर्सिटीमा पनि पढाइरहेको छ भने त्यो अध्ययनको विषय फरक हो। त्यसलाई अभ्यासको रूपमा बुझ्न सकिएन भने अभ्यासको रूपमा अनुभूति गरेको जस्तो हुँदैन, स्वयं आफैले चाखेको जस्तो होइन। अब के हुन्छ भने पानीमा पौडी खेल्न जाने मान्छेले के हुन्छ भने पौडी खेल्ने तरिकाको बारेमा किताब पढेर चाहिँ पौडी खेल्दाखेरि यति मिटरको पानीमा पौडी खेल्दाखेरि सुरुमा हात यसरी चाल्नुपर्छ, खुट्टा यसरी चाल्नुपर्छ, पानीमा यसरी तैरिनुपर्छ भनेर किताब पढेर चाहिँ एक्जाम दिएर पास हुने विभिन्न चाहिँ प्रतिक्रिया दिन सक्ने मान्छे पनि हुन्छ फेरि होइन। स्वयं आफै चाहिँ पानीमा डुबेर 1 घन्टासम्म पानीमै तैरेर पौडी खेल्न सक्ने मान्छे हुन्छ, तर एउटा अक्षर पनि लेख्न नजाने मान्छे हुन्छ फेरि। उसले पौडी खेल्ने त्यो पौडी भनेको के हो, स्विमिङ खेल्ने तरिका कसरी हो भन्ने सोधिहाल्यो भने उसले मान्छेलाई त बुझाउन त उसले लेख्न सक्दैन। त्यसकारण स्वयं आफैले अभ्यास गरेर प्राप्त भएको त्यो अनुभव छ हो, त्यो फरक विषय हो। बुद्ध धर्म दर्शनलाई अध्ययनको पाटोले विकास गर्न सक्दैन। अध्ययनको पाटोले मात्रै बुद्ध धर्मबाट प्राप्त हुने जुन फाइदा छ त्यो फाइदा चाहिँ हामीले चाहिँ लाभ गर्न सक्दैन। बुद्ध धर्मबाट फाइदा हुने जुन लाभ हुने जुन विधि छ त्यसको लागि अभ्यास चाहिन्छ। अभ्यास बिनाको बुद्ध धर्मबाट प्राप्त हुने अभ्यास बिना प्राप्त हुने पुण्य चाहिँ त्यो सम्भव छैन, प्राप्त हुने परिणाम चाहिँ सम्भव छैन। त्यो परिणाम प्राप्तिको लागि अभ्यास चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीले समाज सेवा गर्यो, परोपकारी कामहरू गर्यो, हामीले गुम्बाको सेवा गर्यो, हामीले सकेको चाहिँ सहयोग मद्दत गर्यो। कति वर्ष चाहिँ गुम्बाको सेवामा कार्यरत रहेर पनि हामीले कति सेवाहरू गर्यो। त्यो सेवाबाट पनि आफूले केही चाहिँ काम गरेर सेवा गरेर पनि एउटा अनन्तको अनुभूति प्राप्त हुन्छ। त्यो पनि एउटा पुण्यको पाटो भयो नि फेरि होइन। अब त्यस्तै गरेर यो जब साधनाको विधिहरू आफै संलग्न भएर आफै दीक्षित भएर त्यो अभ्यासमा लाग्दाखेरि फरक प्रकारको अनुभूति प्राप्त हुन्छ। त्यो फेरि फरक बाटो हो फेरि। त्यसले गर्दाखेरि सेवा मात्रै अध्ययन गरेर प्राप्त हुने अनुभव, गुम्बामा आबद्ध भएर चाहिँ झाडु बढार्नेदेखि लिएर गुम्बामा हरेक पूजा कार्यक्रमहरूमा आएर चाहिँ काम गरेर चाहिँ सेवा गरेर प्राप्त भएको अनुभूति, स्वयं आफै गुरुबाट दीक्षित भएर धर्मको अभ्यास गर्नेबाट प्राप्त भएको अनुभूति, यो फरक फरक क्याटेगोरी हो। यो चाहिँ यसलाई यस्तै फरक फरक तरिकाले बुझ्न सकेन भने सबै आफूले गरेको अनुभव मात्रै सर्वे रूपमा चाहिँ ठानियो भने चाहिँ त्यो के हुन्छ भने त्यहाँ चाहिँ धेरै चाहिँ समस्या उत्पादन हुन्छ। बुद्ध धर्म दर्शन आज हामीले अभ्यासको पद्धतिलाई प्राथमिकतामा राखेर 3 दिनको वज्र गुरु जप साधना पूजा अनौपचारिक रूपमा जो जति भक्तजनहरू यहाँ प्रत्यक्ष उपस्थित हुनुभएको छ, हामीले कसैलाई पनि निमन्त्रण गरेको छैनौँ। किनभने अहिलेको यो विषम परिस्थितिको कारणले गर्दाखेरि जो जति भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई हामी गुम्बा परिवारको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। किनभने विषम परिस्थिति यो जोखिमपूर्ण अवस्थालाई मोलेर यहाँ आउनुभएको छ पुण्य कमाउनको लागि। र जो जति गुम्बामा आउनु भएको छैन, आफ्नै घरमा बसेर वज्र गुरु जप साधना गरिरहनु भएको छ, यहाँहरू सबैजनालाई पनि हाम्रो यो जप साधना पूजामा तपाईँहरूको जप साधना गरेको जपलाई हामी यहाँ उपलब्ध गराइदिनु भयो भने तपाईँ स्वयं आफै पनि यो मण्डलमा सहभागिता जनाएको कारणले गर्दा तपाईँहरूलाई पनि स्वागत छ, स्वागत योग्य छ हजुरहरू पनि। र जो जति अहिले प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ हाम्रो श्रद्धालु भक्तहरू, शुभचिन्तकहरू, हाम्रो यो 3 दिनको पूजा निरन्तर रूपमा दशमीको दिन गणचक्र पूजा व्यापक रूपमा गरेर हामीले समापन गरिनेछ। विश्वभरि फैलिरहेको अहिलेको यो महामारीको समस्याबाट चाँडोभन्दा चाँडो सब मानवले उन्मुक्त पाउन सकुन् र यो महामारीको कारणबाट बिमार र रोगले ग्रसित भएका सबै बिमारीहरू शीघ्र स्वास्थ्य लाभको लागि हामी प्रार्थना गर्दछौँ। जो जति यो रोगको कारणबाट दिवंगत हुनुभयो उहाँहरूको विज्ञान रूपी चित्तले सुखावती बुद्ध भूमिमा जन्मेर निर्वाण लाभ गर्न सकुन् भनेर हामी प्रार्थना गर्न चाहन्छु। यति भन्दै समयको पाबन्दीले आजको मेरो प्रस्तुति विषयवस्तुलाई यहीँ अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, समस्त प्राणीको कल्याण होस्।